तपाईले जुन डिप्लोमा इन ज्योमेटिक्स इन्जिनियरिङ को जुन लास्ट पेपर दिनुभयो नि हजुर तपाई जुन एग्जाम हलबाट निस्किसकेपछि के तपाईले एक्सपेक्ट गर्नुभएको थियो यो नतिजा अथवा यति प्रतिशत लिएर आएर चाहिँ म लुम्बिनी प्रदेशकै एउटा उत्कृष्ट विद्यार्थी हुन्छु होला जस्तो तपाईले अनुमान गर्नुभएको थियो त्यस्तो त अनुमान गरेकै थिएन सर त्यस्तो अंक राम्रो आउँछ जस्तो लागिराखेको थियो तर लुम्बिनी प्रदेशमै उत्कृष्ट हुन्छु भन्ने जस्तो लागेको थिएन त्यो भनेको अब आफ्नो नतिजामा भर पर्ने कुरो हो आफ्नो बेस्ट दिएको एक्जाममा यसको पनि विचित्रै एउटा कुरो छ म पनि एउटा पेसाले कर्मचारी हो कर्मचारी भइसकेपछि म पेसाकै क्रममा म अमिन हो त्यसै सन्दर्भमा म फिल्डमा काम गरिरहेको थिएँ मेरो कार्यरत भनेको मेरो लोकसेवाबाट नियुक्ति भएको हो म मेरो प्रथम हाजिर भनेको 2076 साल चैत्र 3 गतेको छ पढाइको लाग्छ मलाई खासै पढाइ भनेपछि एकदमै इन्केज पनि हुनुहुँदैन पढाइ भनेको मनले गर्ने हो जब मन लाग्छ त्यतिखेर पढ्नु पर्छ अनि रुटिन भनेर एउटा फिक्स रुटिन मेरो कहिले पनि भएन सर अब टाइम म्यानेजमेन्ट पनि त्यस्तै भयो फिक्स रुटिन यति घण्टादेखि यति घण्टा पढ्छु नै भन्ने पनि कहिले पनि लागेन मलाई के थियो भन्दाखेरि एउटा म हाम्रो क्लासमा डेली एउटा थ्योरम फिजिक्सको थ्योरम अथवा डेरिभेसन अथवा ल्याब प्रिपरेसनहरू हुन्छ केमिस्ट्रीहरूमा त्यो एउटा च्याप्टर अथवा त्यो च्याप्टर मैले आज दिनमा आज सक्छु भन्ने कुरो फिक्स गरेको थिएँ अफिसमा बस्दाखेरि नै होइन आज मैले यो गरेर यो पढ्नु छ पढ्छु जसरी पनि पढेर सक्छु त्यसपछि अरू कुरा गर्छु भन्ने कुरो लाग्थ्यो अनि पढ्दै गर्दाखेरि हामीले जहिले पनि अब नोट बनाएरै पढ्नुपर्छ आफ्नो एउटा बुक हुन्छ हामीसित अर्को टिचरको नोट हुन्छ अर्को हामीले भन्नुपर्छ आफ्नै नोट बनाउनुपर्छ एउटा कन्साइज नोट भनेर बनाउनुपर्छ आफैले नमस्ते म बाल कलाकार जिया भुसाल तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो नेपाल टिभी दर्शकवृन्द नमस्कार हेलो नेपाल टिभीको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथमा छु म चित्र गुरुङ र आज हामी फेरि पनि एउटा नयाँ विशेष भिडियोको साथमा आएका छौँ भर्खरै मात्रै डिप्लोमा इन ज्योमेटिक्स इन्जिनियरिङको चाहिँ रिजल्ट सार्वजनिक भएको छ जसअनुसार लुम्बिनी प्रदेशमै सबैभन्दा बढी अङ्क प्राप्त गर्न सफल जसले 92.59 अर्थात् प्रतिशत लिएर आएर चाहिँ आफूलाई लुम्बिनी प्रदेशकै एउटा अब्बल विद्यार्थीको रूपमा दर्ज गर्न सफल हुनुभएको छ उहाँसँग आज हामीले उहाँको पर्सनल लाइफ र विशेष गरी उहाँको एकाडेमिक करियरको विषयमा कुराकानी गर्नेछौँ र हामी माझ हुनुहुन्छ राकेश कुमार बनिया राकेशजी नमस्कार यहाँलाई नमस्ते सर धन्यवाद कस्तो महसुस गर्दै हुनुहुन्छ महसुस राम्रै छ अहिले राम्रै भइराखेको छ हजुर अनि तपाईँ लुम्बिनी प्रदेशकै एउटा उत्कृष्ट विद्यार्थीको रूपमा आफ्नो नाम दर्ज गर्न सफल हुनुभएको छ जसमा तपाईँले 92.59% ल्याउनु भएको छ हजुर साथीभाइबाट परिवारबाट अथवा विद्यालयबाट तपाईँलाई कस्तो खालको रेस्पोन्स आइरहेको छ साथीभाइबाट एकदमै राम्रो रेस्पोन्स आइरहेको छ त्यस्तै घर परिवार आफन्तहरूबाट पनि राम्रो रेस्पोन्स आइरहेको छ उहाँहरूले पनि भाइले राम्रो गर्यो भन्दै हुनुहुन्छ विद्यालयबाट पनि त्यस्तै राम्रो रेस्पोन्स आइरहेको छ आफ्नै विद्यार्थीले यस्तो राम्रो अङ्क ल्याएर उत्कृष्ट स्थान हासिल गर्न सफल भएकोमा बधाई लगातार बधाई दिइराख्नु भएको छ विद्यालयबाट पनि भनेपछि तपाईँलाई बधाईका बधाई आउने क्रम चाहिँ जारी छ हजुर हजुर एकदम डेफिनेटली हामी पनि तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हजुर धन्यवाद मेरो पर्सनल र हेलो नेपाल सम्पूर्ण टिमको तर्फबाट हजुर धन्यवाद सर हजुर तपाईँले जुन डिप्लोमा इन ज्योमेटिक्स इन्जिनियरिङको जुन लास्ट पेपर दिनुभयो नि हजुर तपाईँ जुन इक्जाम हलबाट निस्किसकेपछि के तपाईँले एक्सपेक्ट गर्नुभएको थियो यो नतिजा अथवा यति प्रतिशत लिएर आएर चाहिँ म लुम्बिनी प्रदेशकै एउटा उत्कृष्ट विद्यार्थी हुन्छु होला जस्तो तपाईँले अनुमान गर्नुभएको थियो त्यस्तो त अनुमान गरेकै थिएन सर त्यस्तो अङ्क राम्रो आउँछ जस्तो लागिराखेको थियो तर लुम्बिनी प्रदेशमै उत्कृष्ट हुन्छु भन्ने जस्तो लागेको थिएन त्यो भनेको अब आफ्नो नतिजामा भर पर्ने कुरो हो आफ्नो बेस्ट दिएको एक्जाममा त्यही अनुसार भयो त्यस्तो खासै आफूलाई पहिले थाहा थिएन लुम्बिनी प्रदेशमै उत्कृष्ट हुन्छु भन्ने जस्तो लागेको थिएन जे भए पनि तपाईँले आफ्नो बेस्ट चाहिँ दिनुभयो एकदमै आफ्नो उत्कृष्ट नै हुन्छु होला लुम्बिनी प्रदेशकै भन्ने चाहिँ तपाईँलाई एउटा खालको त्यो अनुमान चाहिँ गर्नुभएको थिएन त्यस्तो सबैभन्दा पहिला कसरी थाहा पाउनु भयो तपाईँले म चाहिँ लुम्बिनी प्रदेशमै एउटा चाहिँ उत्कृष्ट नतिजा अर्थात् मैले 92.59% लिएर आउन सफल भइरहेछु भनेर यसको पनि थाहा पाउनुभयो यसको पनि विचित्रै एउटा कुरो छ म पनि एउटा पेसाले कर्मचारी हो कर्मचारी भइसकेपछि म पेसाकै क्रममा म अमिन हो
त्यसै सन्दर्भमा म फिल्डमा काम गरिरहेको थिएँ उसै त्यसै समयमा साथीले फोन गरेर मलाई जानकारी दियो मार्क्स आइसकेको थियो हाम्रो सिटिबिटीको यस्तो हुन्छ जस्तो कि पहिला को पास भयो त्यसको सिम्बल नम्बर मात्र निकाल्छ त्यसको एक हप्तापछि मात्र हाम्रो पर्सेन्टेज निकाल्छ पास भइसक्यो भन्ने कुरा थाहा भइसकेको थियो कति पर्सेन्ट आयो भन्ने कुरो हामीलाई थाहा थिएन त्यो सन्दर्भमा एकदिन अचानक साथीले फोन गर्यो कहाँ छस् के छस् भनेर होइन अनि फेरि त्यो डेट अफ बर्थ सोध्यो मलाई किन सोधिरहेको छ भन्ने अचम्म लाग्यो होइन त्यसपछि उसले मार्क्स निकाल्यो भन्ने कुरो भनिरहेका थिए साथीले अनि मैले आफ्नो डेट अफ बर्थ भने म त्यतिखेर वाइफाईको कनेक्सन पनि भएन अलिकति पेसाले विगत क्षेत्रतिरै हुनुहुन्थ्यो भनौँ न फिल्डतिरै थिएँ त्यति मोबाइल पनि सम्पर्क त्यस्तो खासै थिएन मसित पाहाड जस्तो पाहाडै थियो त्यो हाम्रो देवदह नगरपालिकामा काम गर्छु त्यो त्यो समयमा म चरङ्गी भन्ने ठाउँमा थिएँ चरङ्गीमा त्यस्तो खासै नेटवर्क पनि हुँदैन भनेपछि साथी मार्फत चाहिँ तपाईँले जानकारी पाउनुभयो कि हजुर यति पर्सेन्ट लिएर उसले मलाई डेट अफ बर्थ सोधिसकेपछि एकैछिनपछि फोन गऱ्यो बधाई छ 92.59% आयो भनेर त्यसपछि मलाई थाहा भएको मैले आफैले त्यसपछि घर आएर बोल्न मैले पनि आफ्नो मार्क्सिट हेर्न पाएको त्यो दिन मैले दिउँसोभरि आफ्नो मार्क्स पनि हेर्न पाएको थिएन हजुर तपाईँले भर्खरै मात्रै हामीलाई जानकारी गराउनु भयो तपाईँ एउटा बाई प्रोफेसन एउटा अमिनको रूपमा पनि तपाईँ कार्यरत हुनुहुन्छ हजुर सर कति समय जति भयो तपाईँ यो अमिनको रूपमा कार्यरत म मेरो कार्यरत भनेको मेरो लोकसेवाबाट नियुक्ति भएको हो म मेरो प्रथम हाजिर भनेको 2076 साल चैत्र 3 गतेको छ यहाँको चाहिँ कार्यस्थल भनेको चाहिँ देवदह नगरपालिका रूपन्देही हजुर कति घन्टा लाग्छ तपाईँको घरबाट कार्यस्थलसम्म पुग्नको लागि लगभग 45 मिनट लाग्छ हजुर हाम्रो एभरेजमा 45 मिनट लाग्छ तपाईँ पेसामा पनि अमिनको रूपमा कार्यरत भइराख्नु भएको छ हजुर र स्टडीलाई पनि निरन्तर अगाडि बढाइराख्नु भएको छ हजुर समयलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ किनभने यसरी यो समय कसरी म्यानेजमेन्ट गर्नुपर्छ भनेर धेरैको चाहिँ जिज्ञासुको विषय हुनसक्छ क्या त्यो सेन्समा पनि मैले तपाईँसँग एउटा सानो जिज्ञासा राख्ने समय म्यानेजमेन्टको लागि एकदमै गाह्रो भइरहेको छ अहिले जस्तो बिहान हाम्रो पढाइ बिहान मर्निङमा हुन्छ मर्निङमा पढाइसकेर फेरि अब अफिस जानु हाम्रो कलेजबाट फेरि एक त छपिया छ कलेज होइन कलेजबाट फेरि घर आएर खाना खाएर तुरुन्तै भाग्नुपर्छ कलेज अफिसको लागि नत्र 10 बजे पुग्न गाह्रो हुन्छ त्यसपछि 5 बजेसम्म हाम्रो अफिस नै हुन्छ यानि यसरी हेर्दाखेरि हामी म 6 बजेदेखि 5 बजेसम्म बिहानको 6 बजेदेखि दिउँसोको 5 बजेसम्म बिजी नै हुन्छ त्यसपछि पढाइको कसरी टाइम दिन्छ भन्दाखेरि पढाइको लाग्छ मलाई खासै पढाइ भनेपछि एकदमै इन्केज पनि हुनुहुँदैन पढाइ भनेको मनले गर्ने हो जब मन लाग्छ त्यतिखेर पढ्नुपर्छ हजुर भनेपछि तपाईँको हेक्टिक लाइफ नै चलिरहेछ हजुर एकदमै बिजी स्केड्युलमा हुनुहुन्छ होइन तपाईँ हजुर जागिर सँगसँगै पढाइलाई पनि त्यही माथि अब फिल्डमा पनि हिँड्नुपर्ने बाध्यताहरू थकाइ हाम्रो अमिनको काम फिल्डमा हुन्छ बढी पनि थकाइ लागेको हुन्छ अब घर आइसकेपछि 1-2 घन्टा रेस्ट गर्नु नै पर्ने हुन्छ रेस्ट गरिसकेपछि अब अनि बल्ल के छ खाजाहरू खाने अनि यसो आज दिन बिहान के पढाइ भयो साथी नोटहरू टिचरको हेर्ने अनि त्यसैलाई 1-2 घन्टा पढ्ने रिभाइज गर्ने एउटा सफल विद्यार्थीले चाहिँ राम्रो अङ्क ल्याउनको लागि के रहेछ सूत्र अथवा तपाईँको एउटा पढ्ने चाहिँ रुटिनहरू के थिए यो बारेमा पनि जानकारी गराइदिनुहोस् न पढ्ने रुटिन भनेर एउटा फिक्स रुटिन मेरो कहिले पनि भएन सर अब टाइम म्यानेजमेन्ट पनि त्यस्तै भयो फिक्स रुटिन 1-2 घन्टादेखि 1-2 घन्टा पढ्छु नै भन्ने पनि कहिले पनि लागेन मलाई के थियो भन्दाखेरि एउटा म हाम्रो क्लासमा डेली एउटा थ्योरम फिजिक्सको थ्योरम अथवा डेरिभेसन अथवा ल्याब प्रिपरेसनहरू हुन्छ केमिस्ट्रीहरूमा त्यो एउटा च्याप्टर अथवा त्यो च्याप्टर मैले आज दिनमा आज सक्छु भन्ने कुरो फिक्स गरेको थिएँ अफिसमा बस्दाखेरि नै होइन आज मैले यो गरेर यो पढ्नु छ पढ्छु जसरी भए पनि पढेर सक्छु त्यसपछि अरू कुरा गर्छु भन्ने कुरो लाग्थ्यो अनि पढ्दै गर्दाखेरि हामीले जहिले पनि अब नोट बनाएरै पढ्नुपर्छ आफ्नो एउटा बुक हुन्छ हामीसित अर्को टिचरको नोट हुन्छ अर्को हामीले भन्नुपर्छ आफ्नै नोट बनाउनुपर्छ एउटा कन्साइज नोट भनेर बनाउनुपर्छ आफैले टिचरको र बुकको मिक्स गरेर नोट आफैले बनाएको अनि इक्जामको टाइममा पनि त्यही प्रिपेयर गर्नुपर्छ त्यो प्रिपेयर गरिसकेपछि धेरै हदसम्म सजिलो हुन्छ हामीलाई घरमा को हुनुहुन्छ यहाँको मेरो घरमा आमा हुनुहुन्छ बुवा हुनुहुन्छ हामी 5 भाइ दाजुभाइ छौँ 2 जना दिदी हुनुहुन्छ 2 भाउजू हुनुहुन्छ त्यस्तै भतिजा भतिजीहरू हुनुहुन्छ परिवार ठुलै छ हाम्रो भनेपछि तपाईँ जोइन्ट फ्यामिलीबाट बिलङ गर्नुहुन्छ हजुर हजुर यहाँले
You सफलता पाई रोक दा हरी बनना आजू ये डा प्रेरणा को स्रोत से कौन सा मानना है प्रेरणा मेरे आमने उनसे साने देखिए आमा को तो दुखा तो टाइम हरू समझन चुते इस पच्ची आफ़े लाई पढ़ने उत्प्रेरणा उनसे जीवन में कई बंदर देखा उनसे जीवन साथी हरू लाई परिवार लाई कई बंदर देखा उनसे जस्तो लाग सा आमने आमलाई नै प्रेरणाको स्रोत भने पछि तपाईको प्रेरणाको स्रोत चाहिँ आमा हुनुहुन्छ हजुर हजुर राकेश जी तपाईको थोरै पर्सनल लाइफ तिर म लाग्न चाहन्छु विशेष गरी शैक्षिक करियर तर्फ हजुर तपाईले कुन विद्यालयबाट आफ्नो प्राथमिक तहको शिक्षा गर्दै निमावि र मावि गर्दै तपाई चाहिँ हुन्छ नि अहिले प्लस 2 अर्थात तपाई डिप्लोमा लेभलको जुन चाहिँ कोर्स गर्दै हुनुहुन्छ हजुर थोरै तपाईको शैक्षिक करियरको कुन-कुन विद्यालयमा तपाई पढ्दै आउनुभयो सर मलाई जानकारी गराइदिनुस् न धन्यवाद मेरो पढाइको सन्दर्भ हेर्ने हो भने म कक्षा 1 देखि 10 सम्म श्री जनता माध्यमिक विद्यालयमै पढेको हुँ श्री जनता माध्यमिक विद्यालयमा पढिसकेपछि एसएलसी मा अलिकति राम्रै मार्क्स आयो त्यसपछि म त्यतिखेर नै जियोमेटिक्स इन्जिनियरिङ पढ्ने तर्खरमा थिए त्यो समयमा तत्कालीन समयमा मेरो पारिवारिक कन्डिसन आर्थिक त्यति सबल नभएको भएर अब के पढ्ने भयो त्यसपछि साथीहरुले अथवा सँगैको दाजुहरुले सल्लाह दिनुभयो म सरकारी स्कुलमै पढेको भएर स्कलरशिपमा पढ्न पाइन्छ भन्ने कुरो जानकारी पाइसकेपछि मैले एचएससीबी हुन्थ्यो त्यतिखेर एचएससीबी स्कलरशिप हुन्थ्यो एचएससीबी स्कलरशिपमा एग्जाम दिइसकेपछि मेरो प्लस 2 साइन्समा स्कलरशिपमा नाम निस्किसकेपछि म तिलोत्तमा कलेजमा पढ्न भर्ना भए प्लस 2 मा हजुर हजुर प्लस 2 मा भर्ना भइसक्यो कुन फ्याकल्टीमा म साइन्स फ्याकल्टीमा हजुर हजुर साइन्समा फ्याकल्टीमा भर्ना भइसक्यो म प्रथम वर्ष यहाँ देखि जुन अपेक्षा थियो त्यो अनुसार गर्न सकिएन त्यसपछि म आफैलाई गिल्टी फिल भयो त्यसपछि म कक्षा 12 मा एकदमै मेहनत गरिसकेपछि त्यही अनुसार मैले सफलता प्राप्त गरे त्यसपछि अब फेरि फर्दर कहाँ जाने भन्ने गुरु आइसक्यो अब प्लस 2 गरिसकेपछि अब फर्दर के गर्ने मेरो चाहना सानै देखि थियो एता जियोमेटिक्स मा नै पढ्ने जे म के किन थियो भन्दाखेरि आजको समाज हाम्रो देश विकासको प्रमुख भनेको टेक्निकल एजुकेसन छ साइन्स एन्ड टेक्निकल एजुकेसनले नै देशको विकास हुन सक्छ भन्ने धारणा म सानैमा भइसकेको भएर मैले सानैदेखि रुचि राखेको थिएँ टेक्निकल एजुकेसन पढ्ने टेक्निकल एजुकेसन पढ्ने अब हामी करिब करिब हाम्रो यो कुराकानीको अन्तिमतिर पनि छौँ अबको तपाईँको फ्युचर प्लानिङहरू के छ अब तपाईँ बाई प्रोफेसन अमिन पनि हुनुहुन्छ सँगसँगै तपाईँ एउटा स्टुडेन्ट पनि हुनुहुन्छ यो पढाइ अब के पढाइ सँगसँगै तपाईले डेफिनेटली पनि जॉबलाई त अगाडि बढाउनुहुन्छ नि हजुर हजुर त्यो बाहेकका तपाईको प्लानिङहरु के छ अहिले म डिप्लोमा इन जियोमेटिक्स इन्जिनियरिङ गरिरहेको छु आशा छ म यसपछि यो 3 वर्षको कोर्स हुन्छ 3 वर्षको कोर्स सकिएपछि आशा छ सरकारी सेवामा यसै मार्फत पनि प्रवेश गर्न सक्छु त्यसपछि मेरो एम भनेको नापी औद्योगिक सम्म ब्याचलर इन्जिनियरिङ इन जियोमेटिक्स इन्जिनियरिङ पढ्ने सोच छ त्यसलाई नै मैले यसपछि निरन्तरता दिन चाहन्छु त्यसैको तयारीमा हुनुहुन्छ हजुर हजुर पक्कै पनि मेरो पनि तपाईलाई चाहिँ बेस्ट विशेस छ हजुर धन्यवाद सर सफलताको शिखर चुम्नु होला हजुर धन्यवाद र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ अन्तिममा जाँदै गर्दाखेरि मैले के भन्न चाहन्छु भने विद्यार्थीहरूलाई जहिले सुकै के पढिरहेको छु त्यो एकचोटि ख्याल गर्नुहोस् के पढिरहेको छु त्यसपछि प्रेसरमा कहिले पनि नपढ्नुहोस् हजुरले पढ्न मन छ भने पढ्नुहोस् यदि पढ्न मन छैन भने माइन्डलाई कहिले पनि प्रेसरमा राखेर नपढ्नुहोस् त्यस्तै यसै सन्दर्भमा 3 इडियट मुभीमा भनिरहेको थियो कहिले पनि प्रेसरमा नपढ्नुहोस् हजुरले डक्टर त्यो राजुले हेर्नु भएको छ त्यस्तै पनि हजुरले आमिर खान नै छ आमिर खान त्यसमा आमिर खानबाट धेरै कुराको जानकारी लिन सकिन्छ उहाँ क्लासमा कहिले पनि बस्नुहुन्थेन खासै तर इक्जाममा अब्बल स्थान हासिल गर्नुहुन्थ्यो त्यस्तै गरी एकदमै पढन्थ्यो एकजना क्यारेक्टर छन् जुन एकदमै बुकलाई नै एकदमै घोकै गर्नुहुन्थ्यो तर उहाँ इक्जाम लास्टमा रिजल्ट प्रकाशित हुँदाखेरि उहाँ अब्बल स्थान हासिल गर्न सक्नु भएन यसै सन्दर्भमा मैले के भन्न चाहन्छु भने एकदमै पढेर पनि अब्बल त हासिल गर्न सकिँदैन के पढिरहेको छु कहिले पढिरहेको छु कुन समयमा पढिरहेको छु त्यो एकदमै ख्याल गर्नुपर्ने हुन्छ र माइन्डलाई फ्रेस गरेर पढ्नुपर्छ त्यति भन्न चाहन्छु हुन्छ यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद र यहाँको शैक्षिक करियरसँगै यहाँको जुन खालको एम लिएर अगाडि बढ्दै हुनुहुन्छ त्यसको पनि सफलताको हामी कामना गर्न चाहन्छौँ थ्याङ्क यू सो मच धन्यवाद धन्यवाद सर थ्याङ्क यू धन्यवाद